यहाँलाई स्वागत छ। एकदम हृदयबाट सम्पूर्ण मिडियालाई, विशेष गरी हाम्रो सेवकहरूलाई। यति बेला नागरिक बचाउ अभियानका महानायक भनेर चिनिने दुर्गा प्रसाई पक्राउ परिसकेको अवस्था छ र पक्राउ परेर अहिले उहाँ पनि भर्ना हस्पिटलमा, वीर अस्पतालमा भर्ना भइसकेको अवस्था छ। यो घटनालाई कसरी हेर्नुहुन्छ यहाँले? यो सबैभन्दा ठुलो कुरा जुन आजको दिन तपाईँ मलाई सुनाउनु हुँदैछ, यो कुरा मैले पहिल्यै भनेको थिएँ दुर्गा प्रसाईको यस्तो हुने हालत बाला छ भनेर। आज उसलाई जो पुलिसले पक्रिरहेको छ एउटा साइबर क्राइम, होइन, उसले एउटा पर्दा यस्तै साइबर क्राइममा पर्ने ऊ, होइन, किनभने यो मान्छेले यति ज्यादा ती गरौँ यो देश र यो राष्ट्रियमाथि चाहिँ यसले चाहिँ अपराधै गरौँ, बलात्कारै गरौँ क्या। यो मान्छेले कतिलाई बलात्कार बनायो, कतिलाई बदनाम बनायो, कति लेडिजलाई बदनाम बनायो, नेतालाई बदनाम बनायो, सम्पूर्ण कुरा छोड्यो, यसले केही छोडेन। आलोचना त गरौँ गरौँ, आलोचनाबाट पनि हद त्यागिसके पछाडि चाहिँ यो चाहिँ एउटा भनौँ न एउटा बौला रेबिज लागेको हिँड्ने बाटामा कुकुर हुन्छ नि, त्यो प्रविधिको देखियो। त्यो हिसाबले गर्दा राज्यले मजबुर उसलाई पक्रन बाध्य भए हो, र तपाईँको ऊ मात्रै होइन, कमसेकम 1000 व्यक्ति चाहिँ राज्यले पक्रनेवाला छ। यी व्यक्तिहरू यस्ता यस्ता व्यक्तिहरू छन् जसले कि देशलाई ठुलो अराजकतामा लान खोज्दैछन्। यी व्यक्तिलाई चुनी चुनी हामीले हाल्नु पर्छ। होइन सर, दुर्गा प्रसाईले कसरी अराजकतामा लग्न खोज्छ? अराजकतामा किन भएन? 1 अरब रुपियाँ ल्याएको छु म, व्यवस्थै चेन्ज गरिदिन्छु भन्छ कहिले कहिले, यो देश इन्डियालाई दिनुपर्छ भन्छ कहिले, मोदी आउँदैछ मलाई भेट्नलाई हेर भन्छ कहिले, प्रधानमन्त्रीका इन्काउन्टर हानिदिन्छु भन्छ। तपाईँ अरू छोडिदिनु न, खुद मलाई 18 मुद्दा लगायो यसले, तपाईँलाई पनि बलात्कारी बनाएन कि, मलाई के गरेन यसले, लखेटी लखेटी कुटेन कि, मोबाइल धुतेन कि, यो प्रकाश झाँक्री भएर मलाई म माथि के ज्यादती गरेन नि यसले। आज उसलाई पक्रदाखेरि छोरीसँग रुने, हस्पिटल एडमिट हुने, मैले खुन छादेँ भनेर नाना थरी नौटङ्की गरेर गर्ने, अनि उसका युट्युबे कता गायब भयो? होइन सर, हेर्नु न, एउटा क्वेसन यहाँलाई, जस्तो अब अस्वस्थ भएको अवस्थामा पक्राउ परिसकेको त अब भर्ना त हुनु पर्यो नि। हेर्नुहोस् त, ठुला ठुला अपराध गर्नेहरू त यति बेला भर्ना भएका छन्, अनि दुर्गा प्रसाईले त नागरिक बचाउ अभियान चलाइरहनु भएको छ नि, एटलिस्ट जनताको लागि, नागरिकको लागि। जति चुनेका अपराधी छन् नि मिडिया दाजुभाइ, त्योभन्दा ठुलो अपराध दुर्गा प्रसाईले गरेको छ यो देशमा। उसले राज्यका ब्याङ्कबाट 1 अरब रुपियाँ लगेको छ, अहिले त्यही राज्यको ब्याङ्कमा चाहिँ तपाईँको के भन्छ भने डुप्लिकेट नोट आएका छन् भन्छ, त्यही सिएलाई कालो मुसो दल्छ, ब्याङ्कका हाकिम कर्मचारीहरूलाई गर्छ, ब्याङ्क कारोबार ठप्प बनाइदियो, 1000-लाखौँ मान्छेलाई पैसै तिर्नु पर्दैन भनेर हावा लगाएर तपाईँको ब्याङ्कमा मान्छे पैसै तिर्न आएनन्, फाइनेन्समा आएनन्, ब्याङ्क अगाडि बढ्न सकेन, अर्थतन्त्र डमाडोल भयो भने यो व्यक्तिले यतिसम्म अराजकता गरिदिएको छ कि यसको ठेक्नै गाह्रो भएको थियो त्यो हिसाबले। र तेस्रो नम्बर कुरा, त्यो त राज्यको कमजोरी हो नि त सर, होइन? राज्यको कमजोरी हेर्नुहोस् त, राज्यको कमजोरी, राज्यको कमजोरी किन होइन भने एउटा ब्याङ्कले उसलाई त बिजनेसम्यान होस् भनेर लगानी गरेको हो, तर ऊ यस्तो गर्छ भनेर त ब्याङ्कलाई थाहा थिएन नि त। ब्याङ्कले उसलाई यतिसम्म हेरेको छ, 10 करोडको प्रोपर्टीमा 2 अरब दिएको छ उसलाई, त्यहाँभन्दा कति आज ब्याङ्क पनि कारवाहीमा पर्छ नि, ब्याङ्कका कर्मचारीहरू पनि, हाकिमहरू पनि, बुझ्नुभयो नि तपाईँले? अनि दुनियाँतिर मान्छे बालबच्चाहरू बिगारिदिने, ट्यापे बनाइदिने, गजेडी बनाइदिने, आन्दोलनमा लिएर हिँडिदिने, आज म व्यवस्थै चेन्ज गरिदिन्छु भनिदिने, बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु भन्ने हावा तालमा यो देश श्रीलङ्का र बङ्गलादेश जस्तो हुनसक्छ के? यो देशका नेपाली बङ्गलादेश र श्रीलङ्काका जस्ता छन्? यो बुझ्न जरुरी छ। अनि नेपाली जनता त्यसैका पछि लागेका छन्। अर्को ज्ञानेन्द्र साई राउटे छ, त्यो पनि यही प्रविधिमा छ। अर्को प्रकाश झाँक्री ढोगी, होइन सर, यसरी अब अलिकति नाना थरी यसरी व्यक्तिगत रूपमा लाक्षेप लगाउने काम नगरौँ, व्यक्तिगत हुन्छ, सारेआम ठगी धन्दा चलाउनेलाई व्यक्तिगत भनिन्छ, प्रकाश झाँक्री के भन्छ? होइन, त्यो प्रमाणित नभएको कुरा हो नि त सर। तपाईँको विदेश जाने भिजा लगाइदिन्छु, बहिरोलाई कान सुनाइदिन्छु, सम्पूर्ण कुरा उसले गर्छ भने डक्टर हस्पिटल इन मेन पावर किन राख्ने त? सरकार किन राख्ने भिजा लगाइदिन्छ भने परराष्ट्रिय मन्त्री, परराष्ट्रिय मन्त्रालय, सबै कुरा हामीले विचार गरौँ। यो सबैभन्दा धेरै 50% यहाँ भ्रष्टाचार धर्ममा भएको छ। यही धर्मको पैसा युज गरेर दुर्गे प्रसाई, प्रकाश झाँक्री र ज्ञानेन्द्र साई बौलाका हुन्,
त्यो पैसा लगानी जब आन्दोलनमा गर्ने पैसा त उले बिर्तावडमा वरिपरि आफ्नो टोल छिमेकवनमा श्रमदान गर्दैको भए पनि आज कति त भइसक्थ्यो होला भइसक्थ्यो कि भन्दैन चाहिँदै नचाहिने कुरा पैसाको 20 लाखदेखि तल मिना गरिदिनुपर्छ म प्रधानमन्त्री भएका दिनै यिनका खुट्टा भाँचिदिन्छु भन्छ अनि यो कसरी प्रधानमन्त्री तर नागरिक गर्दा उहाँको पछाडि लागिरहेका छन् किन किन लागिरहेका छन् यो पैसा तिर्नुपर्ने छ जसले फाइनान्समा तिर्नु छ ती नागरिकहरू छन् केही दिनलाई रोकाइदिएको छ घर लिलामीबाट दुर्गेले लडाइँ गराइदिएको छ आज नागरिक बचाउको अभियानै जेल जाँदाखेरि ती बालबच्चाहरूको के हालत भयो होला जो उसका पछाडि कुद्थे अनि नेपाली जनता जहिले अन्धो भइदिने जहिले बैरागी भइदिने अनि जोडेको छ रवि लामी छानेलाई दुर्गा पर्सै पक्राउ भए होइन सर यो जसरी उहाँले यति बेला एडमिसन हुनुभएको छ नि हस्पिटलमा अब लगाउनेले त आरोप लगाउँछन् कि जस्तो यो हिरासत छल्नको लागि एडमिसन भएको भनेर भन्छन् धेरै सबैजनालाई अधिकांश जो चाहिँ हिरासत पक्राउ पर्नुहुन्छ त्यस पछाडि एडमिसन हुन्छन् हस्पिटलमा होइन अब हाम्रो केही नेताहरूको उदाहरण दिउँ पहिला पनि अब भर्खरै मात्र हाम्रो जनताहरूलाई थाहा नै छ जो एडमिसन जो चाहिँ पक्राउ पर्छ एडमिसन भइहाल्नुहुन्छ कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरिया पनि त्यसरी नै एडमिसन हुने बित्तिकै पक्राउ पर्ने बित्तिकै जेल के भन्छ हिरासत छल्नको लागि गएको भन्छन् अब यो दुर्गा प्रसाईको प्रसङ्गमा चाहिँ अलिकति उहाँ अलिकति रोगी नै हो भने जस्तो त पहिल्यैबाट भन्नु रोगी यस्तो हो यति बेला उहाँ त रोगी नै हुनसक्छ होइन होइन रोगी भए पनि रोगी भएको खण्डमा र स्वास्थ्य खराब बिग्रेको खण्डमा त हस्पिटल त एडमिट त गर्नु पनि पर्छ दबाई उखति गर्नु पनि पर्छ त्यो एउटा सरकारको नियम पनि छ होइन त्यसमा हामी रुल्सभन्दा बाहिर जान पनि सक्दैनौँ होइन त्यो गर्नुपर्छ हस्पिटल ल्याउनुपर्छ बिमारी भएपछि सबै त गर्नुपर्छ गुमुत पनि सोर्नुपर्छ त्यस्तो होइन एउटा कुरा याद गर्नुहोस् किनभने मैले भन्न खोजेको चाहिँ एउटा कुरा के हो भने दुर्गे पर्सैले यो दिन आज जुन खेप्दैछ यो चाहिँ खुद उसैले खनेको खाल्टोमा परेको हो यो अरूले पार्दैको होइन मिडिया दाजुभाइहरू तपाईँले जतिसुकै जेसुकै भने पनि यो खाल्टो दुर्गा पर्सैले खुद खनेको हो यो कुरा बुझ्नु होला किनभने जथाभावी बोलिदिने तपाईँको मलाई हेर्नु न मलाई के गरेन मेरो दाई एउटा सानैदेखि रोगी मनस्थितिको कमजोरी उसलाई ल्याएर नचाह्यो घरमै यहीँ काठमाडौँमा ल्याएर दुनियाँ बाटामा हिँड्नेलाई अभियन्ता बनाएर मलाई गरायो दुनियाँ मलाई तपाईँको अस्ति लखेटी कुट्ने केटी हिजो पक्राउ भयो आन्दोलनमा दुर्गे पर्सीको आन्दोलनमा अदालतबाट शर्मिला श्रेष्ठ भन्ने केटी ल हेर्नु यस्तो हुन्छ मैले उजुरै हालेको छैन आफै पक्राउ हुँदैछन् भने तपाईँको अपराध दुर्गे पर्सी मात्रै होइन यहाँ तपाईँको अच्छा व्यक्तिहरू जेल जानुपर्छ र हजारजना यिनका छौडा जेल जानुपर्छ यो लोकतन्त्र यो व्यवस्थामा बसेर तर उहाँसँगै पक्राउ परेका केही व्यक्ति त छुटे नि सर मलाई बोल्न दिनु दुर्गे पर्साईले एउटा कुरा के बुझ्नुपर्छ भने उसले गरेको जुन अराजकता छ उसले भोग्नै पर्छ किनभने यो फेरि भोग्नु परेन भने गाह्रो हुन्छ कोही छुट्दैन यहाँ ती हौलुङ्गामा परेका त छोडिहाल्छन् नि आन्दोलनमा आए पुलिसले पक्रियो लगो छोड्दियो मेनलाई छोड्दैनन् त्यहाँ मेन अलग्गै पक्रेको होइन अब 24 दिनपछि त दुर्गा प्रसाद पनि त छुट्ला कसरी छुट्छन् दुर्गा प्रसाई कसरी छुट्छ दुर्गे प्रसाद मान हानेको मुद्दा लगाएको व्यक्तिलाई त्योभन्दा बढी राख्न मिल्छ अपराधी त होइन नि त मान हानेको मुद्दा तपाईँको त्यो त अनुसन्धानको विषय छ त्यो चेलीलाई के भनिएको छ जापानमा बसेर एउटा ओछ्यान तातो तताउने यो मजाक हुन्छ भ्रष्टाचारी त होइन नि त तर पनि हस्पिटल होलिन् सायद आवेगमा आएर बोल्यो होला तर भ्रष्टाचार त होइन नि त भ्रष्टाचार किन होइन ऊ 12.5 अरब छ त्यसको छानबिन छ अर्थ मन्त्रालयबाट गरिहाल्छ त्यो त अलग्गै केस भन्छ अब उसलाई मुद्दाका ओहिरो लाग्न थालिरहेछन् पुलिस चौकीमा अदालतमा बुझ्नुभयो नि दुर्गा प्रसाईलाई मुद्दै मुद्दा छन् उसलाई अब म हाल्छु जुन यसले मलाई बलात्कारी मुद्दा लगाएको छ यो केसमा हाल्छु म उसलाई म छोड्छु त्यो हिसाबले गर्दा म के भन्दैछु भने दुर्गे पर्सैका कोही पनि व्यक्ति छुट्दैनन् अब ती उल्लुङ्गा गर्ने आन्दोलन गर्ने ती पनि मेनलाई पक्रेर हाल्ने हो अरूलाई त अब नियन्त्रणमा लिएर छोडिदिन्छन् मलाई तपाईँको
मेरो व्यक्तिगत दुश्मनीलाई दिएर चाहिँ चार वर्षदेखि चाहिँ मेरो पसल जुन तपाईँहरूले देखाएको छ मेरो जस्ताको टहरो बनाएको छ त्यो केसमा त्यो घरबेटिनीसँग मैले चार वर्षदेखि लफडा गर्दैछु उसको जग्गा रोका गरिदिएको छु त्यो घरबेटिनीलाई उचालेर बलात्कार काण्ड लगाएर चाहिँ तपाईँको अस्ति जिल्ला अदालतमा पनि तपाईँको मुद्दा थियो त्यो पेशी सार्न लगाएर उच्च अदालतबाट रवि चुडाललाई फेरि पक्रेर अनुसन्धान गर्नुपर्छ भनेर तपाईँको फेरि चाहिँ त्यत्रो पेसा तरोटीमा छुट्नु भएको छ है ज्ञानेन्द्र साईका भिजिलान्ते सातजना नौजना वकिल गएर दुर्गे प्रसाईले पैसा पेलेर तपाईँको मुद्दा बिगारिदिने मेरो मलाई समस्याको दायरामा हालिदिने तपाईँ त धरोटीमा छुट्नु भएको छ अनि त्यति बेला अब सर यो एउटा क्वेसन पनि यहाँ आउला अनि यहाँ सुन्नु सुन्नु म भन्छु अनि तपाईँले उच्च न्यायालयमा गएर भित्र सर्वोच्च अदालतको न्याय परिसरमा गएर मेरी छोरीले त्यो न्यायाधीशप्रति जसले दुईचोटि मलाई अनुसन्धान गर भनेर पुरुषोत्तम ढकालले चाहिँ जुन प्रविधि देखाएको छ मैले त्यो न्यायाधीशलाई मेरी छोरीले गएर मुद्दा हालेकी छिन् अस्तिको दिन ए तपाईँले उल्टै न्यायाधीशलाई मुद्दा हालिदिनु किनभने जो चिज त्यो कुनै दमै छैन त्यो दर्ता हुनै मिल्दैन त्यस्तो केस भने त्यस्ता दर्ता नहुने घिनौना हरकतहरूका मुद्दाहरू दर्ता गर्छन् भने म यो केसलाई सम्माननीय अदालत सर्वोच्च अदालत जिल्ला अदालत र पूर्णावेदन अदालतका न्यायाधीश एक नम्बर न्यायाधीशहरूलाई के भन्न चाहन्छु भने यस्ता व्यक्तिहरूलाई कारवाहीमा गरौँ ल म यिनलाई मानहानिको मुद्दा हाल्छु करोडौँ रुपियाँको किनभने मेरो जिन्दगीमाथि खेलवाड हुन्छ कसैलाई एउटा 60 वर्षकी महिलालाई बलात्कार गरौँ भनेर मेरो एउटा पर्सनल्ली एट्याकमा चाहिँ एउटा लोभ लाभमा पारेर पैसाको लोभ लाभ देखाएर एउटा राजनीतिक मुद्दा बनाएर चाहिँ एउटा न्यायालय नै किनेर चाहिँ तपाईँको मलाई बार बार टर्चर दिन्छ भने मैले मुद्दा हाल्न मिल्दैन र मेरा बच्चा छैनन् मुद्दा मात्रै होइन यो केसले त तपाईँको सर्वोच्च अदालतले पनि हेरिसकेको छ यो केसको फाइल बुझ्नुभयो नि तपाईँले अनि यस्ता केस लगाएर हिँड्ने दुर्गे पर्साई जस्ता अपराधीलाई आज तपाईँको पक्र्दाखेरि कहाँबाट आई जनता कि तपाईँको होइन अपराधी भन्नाले मानहानिको मुद्दामा मुछिएको भनौँ अपराधी होइन ऊ किन होइन उसका त हजारौँवटा केस छन् ब्याङ्क आगो लगाएको छ ब्याङ्कका सी हाकिमहरूलाई कालो मोसो दलेको छ सारेआम गुन्डागर्दी देखाएको छ लकेटी लकेटी कुटेको छ अझ मेरो त मोबाइल पनि लुटेको छ रेकर्डहरू थिए उसका र पहिला उसले मोबाइल लुटेको छ भने छोडिन्छ यस्ता व्यक्तिलाई हामी फेरि एउटा कुरा याद गर्नुहोस् यस्ता आन्दोलन र यस्ता भ्रष्टाचारीलाई थुन्नको लागि हामी जस्ता क्रान्तिकारी युवाको जन्म भएको छ यो देश तर हेर्नुहोस् सर यति बेला माइती घरमा दुर्गा प्रसाईलाई बचाउनुपर्छ भन्ने प्रकारको नागरिक सडकमा उठेका छन् दुर्गा प्रसाईलाई बचाउनु ऊ अपराधी छ र त बचाउनुपर्छ भनेर जनता रोडमा उभ्रे होइन अपराधी छैनन् र अपराधी छैनन् जनताको पक्षमा कुरा गर्छन् र पो उहाँ विरुद्ध उर्लिएको हुन सक्छ 20 वर्ष अगाडि हुन्थ्यो एउटा मान्छेले मान्छे मारो भने 20 वर्ष जेल बोक्ने 10 मिल्यो भने एउटा समूहले जिम्मा ल्याएर मुद्दै नलाग्ने यो सिस्टम हटाउनको लागि आन्दोलन गरेको थियो प्रचण्डले पनि अहिले यो जति पनि आन्दोलन भएको छ झापामा ट्रक झले दुर्गे प्रसाईले जलाएको होइन यो पुष्पकमल दाल प्रचण्डेको काम हो यो प्रचण्डेको हात हो प्रचण्डले गरेको र प्रचण्डले पनि पक्राउ हुँदैछ उसको पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान हुँदैछ यत्र मान्छे कहाँबाट निकाल्दैछ प्रचण्डले कुन तरिकाले निकाल्दैछ प्रचण्डमाथि पनि निगरानी छ किनभने यो दुर्गे प्रसाईले गरेको आन्दोलन होइन माइतीघर मण्डलाको यो पुष्पकमल दाल प्रचण्ड भिजिलन्तेले गरेको हो यसलाई हामी कारवाहीमा अगाडि सार्छौँ ओलीजीलाई कमजोर अहिले प्रचण्डले किन आन्दोलन ओलीजीलाई कमजोर बनाउन ओलीजीको सत्ता फ्याँक्न र ओलीजीलाई तनाव दिनलाई पुष्पकमल दाल प्रचण्ड हिजो शेरबहादुर देउपाखामा पनि पुगेको थियो तर यो सरकार ढल्नलाई बनेको होइन अगर यो सरकार ढल्यो भने देश तस नसमा पुग्छ र यो सरकारले यी अपराधीहरूलाई घुँडा टेकाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीजी योचोटि प्रधानमन्त्री हुनुभएको छ यिनका ढाड सेकिनेवाला छन् र पुष्पकमल दाल प्रचण्डले पनि जेल जानेवाला छ यति कुरा विचार गर्नुहोस् र अब यहाँ अर्को प्रोपगन्डा आएको छ रवि जेल पगडे रवि रविलाई कसैले पगड्दैनन् रवि आफ्नो ठाउँमा छन् त्यो राजनीतिक गन्दा कुरा हो गरी ठगेनन् यो राजनीतिक विषय हो त्यो त्यहाँ गएर गर्ने हो तर रविलाई कसैले पक्र्दैनन् रवि आफ्नो क्लियर छन् ऊ गृहमन्त्री हुन् त्यो विषयमा अहिले आउँला सर सिटका पार्टी छन् राजनीतिक हुन्छ टेकावट हुन्छ त्यो विषयमा अहिले आउँला त्यो विषयमा अहिले आउँला रवि लामिछानेको विषयले लिएर तर दुर्गा प्रसाईलाई अब जसरी यहाँले भन्नुभयो अब तपाईँले प्रमाणसँग बोल्नुहोस् कि जसरी तपाईँले मुद्दाहरू थपिँदै जान्छ भन्नुभयो नि उहाँले के गरेको छ र मुद्दा थपिन्छ मुद्दा अनि किन थपिँदैन जस्तो एउटा कुरा उहाँले के गलत गर्नुभएको छ र मुद्दा थपिन्छ भन्नु ल आज म महेश बस्नेतको कुरा निकाल्न चाहन्छु महेश बस्नेत एमालेका नेता हुन् सुन्नु यता भोलि
हड़ताल पर्यो भने प्रधानमन्त्री हुन्छन्। त्यस्ता व्यक्तिलाई उनकै पार्टीमा हिँड्ने एउटा शोभा पाठक लेडिजलाई ल्याएर फ्लाक्स गरेर महेश बस्नेतलाई त्यो केस लाउँदाखेरि उनका छोराछोरीलाई कति टेन्सन भयो होला, उनको फ्यामिलीलाई उनको ब्याकग्राउन्ड कति बदनाम भयो होला। सेम त्यही काण्ड मलाई गर्दा दुर्गे प्रसाईले कति बदनाम भयो होला सुन्नु। यता यी केस त उल्टिन्छन्, यी त लाग्छन् हजुर। महेश बस्नेतले केस मुद्दा यो त मानहानिमा जान्छ यो मुद्दा। त्यही त महेश बस्नेतले पनि थप्दैछन्, नथपेर हुन्छ यहाँ मुद्दा? 100 मुद्दा त तपाईँको अलरेडी यसका ज्यानलेवा हमला गर्नेछन्। यो त तपाईँको 5-7 जेल बस्ने हो दुर्गे प्रसाई। त्यो हिसाबले गर्दा त्यही भएर अदालतले पक्राउ पुर्जी निकालेको, उहाँले बोलेकै भरमा जेल बस्नु ठिक छ त सर? अपराध गरेर ज्यान माप्ने उद्योगहरू छन्, यसका ज्यान माप्ने उद्योगहरू छन। पूर्वमा महेश बस्ने जाँदाखेरि गाडी तोडफोड गरेर ज्यान माप्ने उद्योग गरेको छ उसले। ओलीजीलाई पनि त्यही गरेको छ नि, उहाँको समर्थकले हुन सक्ला। अध्यक्ष त ऊ हो नि त, नागरिक बचाउको अभियानको। आज एमालेको कुनै समर्थकले के गरे भने जिम्मा त उहाँले दिनुहुन्न। एमालेका काङ्ग्रेसका कुनै कार्यकर्ताले केही गरे भने तिनलाई हामी देखाउँछौँ नि, तिनका अध्यक्षलाई। अनि अध्यक्ष त दुर्गे प्रसाई होइन र, बार बार एमालेको अध्यक्ष केपी शर्मा ओली हो भन्दै ठोक्छ त, शेरबहादुर देउपा हो भन्दै ठोक्छ त। अनि उसलाई ठोक्दैनन् भने उसका धेरै काण्डहरू छन्, केसहरू छन्, त्यो राज्यले गर्ने कुरा हो। यति भन्दै म बिदा माग्छु। होइन होइन सर, यति बेला अब हामी यही विषयमा जोड्छौँ, यही भिडियोमा जोड्छौँ, यहाँले बिदा मागिहाल्नु, तर पनि हामी कन्टिन्युटी दिन्छौँ। जस्तो अहिले रवि लामी छानेलाई पोखरा बाट पक्राउपुर्जी जारी भएको छ कि उहाँले जसरी सूर्य दर्शन सहकारीको पैसा चाहिँ अब गोर्खा मिडिया नेटवर्कले को माध्यमबाट लगेर खाएको भन्ने आरोप लागेको छ उहाँलाई, यो विषयमा के भन्नुहुन्छ? यति बेला पक्राउपुर्जी जारी भएको छ रवि लामी छाने विरुद्ध। यस्तो हो, रवि लामी छानेजीको के हो भने मुद्दा भनेको खास भन्नुपर्दा उहाँको राजनीतिक विषयको मुद्दा हो। उहाँ एउटा 21 सिटको पार्टीको एउटा अध्यक्ष पनि हो, उहाँ चाहिँ एउटा पूर्व गृहमन्त्री पनि हो, उहाँ राजनीति गर्नुहुँदैछ र तपाईँको राजनीतिकमा उहाँलाई एउटा मुद्दा लगाउने, निकाल्ने, हाल्ने, धम्की दिने यी हुन्छन्। र दोस्रो कुरा, हाम्रो माननीय सूर्यबहादुर थापाज्यूले चाहिँ तपाईँको अध्यक्ष लिएको थियो यो विषयमा, टोली बनाएको थियो। उहाँले भन्नुभयो कि रवि लामी छानेको सम्पूर्ण यस्तो यस्तो भएको थियो, यसरी गएको थियो, रवि लामी छानेले यो गरेको छैन। तर त्यो जुन रवि लामी छानेले काम गरेको संस्थामा उनको 15% हुनुको कारणले गर्दाखेरि केही अवैध सम्पत्तिहरू फाइनेन्समा आएको देखिन्छ भनेर प्रष्ट पारिदिनुभएको छ। अब त्यसमा राजनीतिक विषयबाट पनि मुद्दा हुन्छ, कानुनबाट पनि हुन्छ, रविजी लड्नुहुन्छ, त्यसमा हामीले ठुलो इस्यु बनाउनुपर्छ भन्ने छैन कि रविलाई पक्रिहाले, रविलाई लगिहाले, रविलाई थर्काइहाले भनेर यो प्रोपोगन्डा मचाउने पनि हामीलाई जरुरी छैन। किनभने प्रधानमन्त्री पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, गृहमन्त्रीज्यू पनि हुनुहुन्छ, होइन? हिजो प्रधानमन्त्रीज्यूहरूले सम्पूर्णले भन्नुभएको छ रवि क्लियर छन् भनेर। आज होइन, सूर्य थापाले पनि भन्नुभएको छ सर, सूर्य थापा जो नेतृत्व गर्दै हुनुहुन्छ नि सांसद, उहाँले आफैले पनि भन्नुभएको छ कि रवि लामी छाने निर्दोष चाहिँ जस्तो देखिन्छ भनेर भन्नुभएको छ। तर पछाडि आएर किन उहाँ 81? होइन, त्यो उहाँले सूर्य थापाले चाहिँ तपाईँको 81 होइन, उहाँले डाइरेक्ट त्यसरी भन्नुभएन। यो तरिकाले चाहिँ रवि लामी छाने देखिनुहुन्छ र उहाँले कानुन लड्नुपर्छ यो विषयमा चाहिँ, किनभने उहाँ अब 15% आएको छ नि त कुरा मेन 15% छ, त्यहीँ कार्यरत हुन्छ। हुन त मेरो पसलमा काम गर्ने केटीलाई के थाहा हुन्छ मैले कता कताबाट कहाँ पैसा ल्याएको? त्यही भन्छौँ हामी, जेबी राईले कहाँदेखि ल्यायो भने 15% चाहिँ रविको देखियो नि त, एउटा सेयर देखियो पनि। अब त्यो चाहिँ उहाँलाई मन पराएर त्यो आफै ब्याङ्क त्यसले दिएको हो News24 काम गर्दाखेरि। त्यो त सर म स्रोत भन्दा पनि जेबी राईले रवि लामी जेबी राईले ल्याएको जुन पैसा लिएर आउनुभएको थियो उहाँले त्यहाँ लगानी, त्यही कुरामा चाहिँ रवि लामी छानेलाई पनि राम्रो लागेर ल तपाईँलाई पनि सेयरमा राखिदिएँ भन्नुभयो। अब जस्तो ओलीजीहरूले पहिला रविजी क्लियर हुनुहुन्छ र अहिले पनि क्लियरै हुनुहुन्छ, तर राजनीतिक कचलो र कानुनको कचलोमा राजनीतिकले उठाउने कुरा चाहिँ बनाइदिए मसला। अब रवि लामीले पक्राउ पर्छ कि पर्दैन? पक्राउ त पर्ने कुरै हुँदैन नि, पक्राउ पर्ने भए अस्ति परिहाल्नुहुन्थ्यो नि। उहाँले जुन गरेको छ त्यो छानबिन हुँदैछ, छानबिन समितिले उहाँलाई चिट्ठी पठायो होला, अब उहाँ कानुनमा हुनुहुन्छ होला, अदालतमा हुनुहुन्छ होला। अनि उहाँले त मलाई पक्राउ पुर्जी नै आएको छैन भन्नुभयो, अनि पक्राउ पुर्जी आएको छैन होला र त आएको छैन भन्नुभयो त, आएको भए त पक्रिहाल्छ नि पुलिसले, त्यस्तो कुरा होइन नि त। त्यस्तो हुन्छ क्या, अब यो केस भनेको एउटा कस्तो हुन्छ, कानुनी हिसाबमा रविजी तल पर्नुभयो हल्का,
तर राजनीतिक कुरामा त यो उठाउँछन् बार बार उठाउँछन् सर तर कसरी पछाडिकै हो भनेर यहाँ त भोलि हर्कको उठाउँछन् बालेनको उठाउँछन् सर यति बेला नि अब जस्तो जसरी अब रवि लामी छाने 2 करोड ठगी प्रकरणमा भनेर चाहिँ आरोप लगाए यहाँ 2 अरब 2 करोडको कुरा छ यति बेला हेर्नुस् त 2 करोडको कुरा छ यति बेला हेर्नुस् त धनराज गुरुङ 15 करोड ठगी प्रोग्राममा मुसिदा पनि अब उन त यो छानबिन भइरा होला तर छानबिन गर्ने कि पकडपुजी जारी गरेर छानबिन गर्ने भन्ने कुरा पनि आउला 15 अरब गिरीबन्धु टी स्टेटको कुरामा हाम्रो प्रधानमन्त्री नै मिसिनु भएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा हेर्नुस् त परराष्ट्र मन्त्री मोसिनु भएको छ उहाँहरू विरुद्ध पनि त छानबिन त हुनु पर्यो होला पकडपुजी जारी हुनु पर्यो होला नि त छानबिनकै लागि भयो भने गिरीबन्धुमा त जो प्रधानमन्त्री भयो भने पनि निक्लेका कुराहरू छन् यसमा अब दुर्गे पर्सिंह पनि छ 9 बिघा चलाउने उसको पनि 8 बिघा देखिएको छ यो गिरीबन्धु ठुलो केस हो राजा महेन्द्रले दिएको जग्गा हो यो अब यो सरकारको जग्गा हो यो जनताको जग्गा हो जनताको प्रोपर्टी हो यो त ठुलो काण्ड हो यसलाई बिस्तारै अहिले हुँदैन उठाउँदै चाहिँ जानुपर्छ तर यहाँ तत्कालै अहिले 20 अरब 10 अरबका कुरा आउँदैनन् रविलाई अब 2 करोडको माथि अब कानुनी रूप लगाइदिएर जिन्दगीभरि राजनीति गर्ने पोपोगन्डा त भइदियो हेर्नु यो त जसरी पनि बनाए र तपाईँको अब यो साइबर यो क्यामेरा मोबाइलले त जे पनि भेट्छ जो पनि बोल्छ त्यो हिसाबले गर्दा अब यो रविजीको झमेलामा हामीले धेरै बोल्न पनि काम छैन यो बार बार भइरहेको छ यो घटना यो निक्लिरहेको छ उहाँको जिन्दगीमा एक एकवटा निकाल्नका लागि राखेका छन् थपना राखेका छन् निकाल्छन् अब यहाँ भनेपछि कि रविलाई फसाउनको लागि नै यसरी बचाएर राखेको त यो केसलाई फसाउन त कसैले फसाउँदा कोही फस्दैन एउटा कस्तो भन्नुहुन्छ भने पोपोगन्डा फुसफुस होइन रविलाई किन अनि क्लिन चिट दिँदैन त्यसो भए क्लिन चिट त अब उहाँ कानुनमा लडेर लास्टमा मिल्ने हो नि त कानुनमा त देखियो नि त सूर्य थापाजीले त्यही भन्नुभयो त उहाँले 15% सेयर होल्डर र उहाँ चाहिँ त्यही कार्यालयमा काम गरे बापत चाहिँ यो त्यो कार्यालयले चाहिँ यहाँबाट अवैध सम्पत्ति चाहिँ लिएको छ भन्ने कुरा खुलेको छ भनेपछि चाहिँ के भयो भने त्यहाँ चाहिँ रवि लामी छाने पनि त्यत्रो केस होइन बनाइदिए नि अब हामी तपाईँ हामीले रोर हुन्छ करार हुन्छ यता राजनीतिको यहाँ त बनाइदिन्छन् तर सैले मलाई बलात्कारी बनाइदिएन कतिवटा मुद्दा नि सर यो सर हेर्नुहोस् त जसरी अब मालिकलाई चाहिँ नपकड्ने जीवी राई मालिक कहाँ छन् भन्ने अत्तोपत्तो छैन मालिक जीवी राई थोरै हो त एउटा कर्मचारी रवि लामी छाने जुन गोर्खा मिडिया नेटवर्कको मालिक त कर्म जीवी राई हो नि त सर त्योभन्दा मालिक अर्कै हुन्छ अब रवि लामी छानेलाई चाहिँ देखिँदैन कर्मचारीलाई चाहिँ पकड्ने एउटा मालिक जो मालिक भनेर अहिलेसम्म देखिएका छन् जीवी राई उहाँलाई चाहिँ किन नपकड्ने हेर्नुहोस् त यो सरकार किन चुक्यो जीवी राई पकड्नु यस्तो क्या तपाईँ हामीले कुरा के बुझ्नुपर्छ भने यो एउटा राजनीतिको ठुलो घिनौना हरकतको खेल हो यो खेलमा हामी जति कुरा गरे पनि टुङ्गिँदैन यता रवि किन पक्रेन जीवी राई किन पक्रेन ऊ चाहिँ किन पक्रियो होइन यी कुरा भनेका चाहिँ हाम्रा कस्ता भने यी घिनौना हरकतहरू हुन् कुरा के छ भने राजनीतिक कानुन किचलो भइदियो बनाएको यो छ अहिले हामीले त्यसरी बुझ्नुपर्छ र रविलाई हातकडी लाउने पनि होइनन् रवि पक्रन जाने पनि होइनन् पकडिहाल्यो भने यिनले पकड्यो भने उल्लुङ्गा गर्न खोज्यो भने दसैँ पछाडि तिहार पछाडि गर्लान् त्यो आफ्नो ठाउँमा छ तर एउटा कुरा गर्नु छ रविजीको भनेको एउटा राजनीतिक माहौल हो तर यहाँ जुन पक्रदै गरेका दुर्गे पर्सेहरू जस्ता भ्रष्टाचारी ब्याङ्कका फाइनेन्सका अब यी फाइनेन्स ठगी र ब्याङ्क ठगी गरेर खाने मान्छेलाई चाहिँ झ्यामझ्याम पक्रनुपर्छ राज्यले अनि अलिकति बजार उड्छ त्यो चाहिँ हामीले विचार गर्नुपर्छ अनि यति बेला अब रवि लामी छाने विरुद्ध पक्रपुर्जी जारी भइसके पछाडि के खारेज हुन्छ यो के लाग्छ यहाँलाई के लाग्छ जनता त उर्लिन्छ भन्छ अब मिडियामा 4 दिन अगाडिदेखि रविलाई पक्राउ पुर्जी उनकै उहाँबाट पक्रियो अरे यो गरे अरे भनेर 5 दिन यो आज 5 दिन समेत हुन्छ कुदाइराख्नु भएको छ कुदाउनु न म के भन्दैछु भने रविलाई पक्रिँदैनन् वास्तविक कुरा हामी तपाईँ हामीले बुझ्नुपर्छ किन पक्रिँदैन सर किन पक्रिने काङ्ग्रेसले जे भन्यो त्यही मान्ने ओलीजीले गगन थापाले जे भन्यो त्यही मान्ने ओलीजीले शेरबहादुरले जे भन्नु त्यही मान्ने ओलीजीले यो देशको सम्माननीय प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री होइन ओलीजी अब पक्राउपुर्जी खारेज हुन्छ पक्राउपुर्जी खारेज हुन्छ अरू जालान मान्छे जान्छन् किन नभएका केसमा पक्राउपुर्जी खारेज हुन कुन ठुलो कुरा हो र त्यो एउटा अदालतले पक्राउपुर्जी हुन्छ देखेन भने छोड्छ त्यस्तो कुरै हुँदैन नि आदेश गरेका चिजहरू सम्पूर्ण कुरा रियल हुन्छन् भन्ने हुन्छ र न्यायाधीश पनि व्याकुट हट्नुपर्छ नि त्यतिखेर हट्दैन र त्यस्तो कुरा हुन्छ क्या त्यो हिसाबले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने एउटा राजनीतिक पोपोगन्डा हो यसलाई लिएर ऊ हिजो अस्ति हर्क साम्पाङसँग यही खेल खेले बालेनसँग खेलिरहेछन् यो त खेल्ने हो यो त राजनीतिक होइन रवि यति बेला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ स्थानीय तहका बालेन्द्र शाह हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई पनि खेदिरहेको देखिन्छ यस्तो नेसनल डे कन्सर्टको दिन पनि ओली हाम्रा प्रधानमन्त्रीलाई
लखेटियो भन्छन् त्यस्तो क्या राजनीतिक हुन्छ नि त अब स्थानीयले केन्द्रीय भनेको बाबु हो केन्द्रीयले कानुन बनाउँछ केन्द्रीयले अर्थदेखि सम्पूर्ण हेर्छ भने स्थानीयले चाहिँ उसँग माग्छ अधिकार अब दलीय प्रधानमन्त्री हुन् अब तपाईँ त बचाउनु पनि पर्ने हुन्छ केही कुरा पुरा पनि हुँदैनन् एमालेको प्रधानमन्त्री यस्तो देखियो त्यसमा अब बालेनजी पनि रिसाउन मिल्छ स्वाभाविक हो हर्क साम्पाङजी पनि रिसाउन मिल्छ आन्दोलन पनि गर्न मिल्छ यो त नर्मल कुरा हो यो राजनीतिक हो क्या यो हुन्छ क्या केन्द्रीयसँग स्थानीयले माग्छ दिँदैन रुन्छन् झगडा गर्छन् आन्दोलन गर्छन् यो त नर्मल कुरा हो नि बालेनले यहाँ भत्काउनु पर्छ भन्छन् प्रधानमन्त्रीले होइन यहाँ चाहिँ रोक्न भन्छन् गृहमन्त्रीले रोक्छन् त्यो भइहाल्छ नर्मल हो यो भनेको तपाईँको यसलाई राजनीतिक यसो बनाउने हो बाँकी अब यी भ्रष्टाचारीको यसो छुट्टै हुन्छ क्या त्यतातिर जाने हो यो त एउटा सिंहदरबारमा पार्लिमेन्टमा चढ्ने कुराहरू हुन् नि त होइन त्यहाँ पारित कति हुन दिन्छन् कति कुन चाहिँ पारित हुन दिन्छन् र केही नै हुन दिँदैनन् नि दलीय प्रधानमन्त्री हुन् सबै जनताको प्रधानमन्त्री हुन् र केपी ओली अरू जस्तो विकास भएको छ त भात त तपाईँको पैसाको चाहिँ दुर्योग बढेको छ सेयर बजार बढेको छ दुर्गे प्रश्नहरू जस्तालाई पक्रन न प्रचण्डले सके न रविले पनि सकेका थिएनन् ओलीजी र हाम्रो सम्माननीय गृहमन्त्रीजी रमेश निकले पक्रनु भयो दुर्गेका अभियान तर यहाँले बढ्यो सेयर बजारको भाउ बढ्यो भन्ने बित्तिकै खाद्यान्नको भाउ बढेको तपाईँले देख्नु होइन खाद्यान्न त घटाउनुपर्छ यसमा त जानुपर्छ भिख माग्न प्रधानमन्त्रीको क्वार्टर घेर्नुपर्छ प्रधानमन्त्रीज्यू हामीलाई 20 रुपियाँ केजी प्याज देऊ हामीलाई 10 रुपियाँ केजी टमाटर देऊ हामी कृषि प्रधान दे यो माग्ने हो गर व्यवस्था आफै उत्पादनसँग जोडिनु राजा ल्याइदिन्छु हिन्दू राष्ट्र ल्याइदिन्छु तँलाई मारिदिन्छु भन्दा त्यत्रो 60 वर्षदेखि युद्ध गरेर प्रधानमन्त्री भएका छन् केपी ओलीले छोड्छन् ज्यान दिएर छोड्दैनन् लोकतन्त्रका पिता हुनु र यति भन्दै म बिदा माग्छु हस् थ्याङ्क यू हस् धन्यवाद सर हस् हजुरलाई पनि